सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078 र 79 को बजेट आज सार्वजनिक गरेको छ। सरकारको बजेट सार्वजनिक गर्नका लागि आज दिउँसो 3 बजे बागमती प्रदेश सभा बैठक आह्वान गरिएको थियो। आज बसेको प्रदेश सभा बैठकमा बागमती प्रदेश सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। यस्तै आज प्रस्तुत भएको बजेटलाई स्वीकृति प्रदान गर्न दिउँसो 2 बजेका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद बैठक बोलाइएको थियो। मन्त्री परिषद बैठकले प्रदेश सरकारको आर्थिक वर्षको लागि तयार पारेको बजेटलाई संसदमा प्रस्तुत गर्ने अनुमति प्रदान गर्ने मन्त्री ढुङ्गेलले बताएका थिए। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपैयाँ विनियोजन गरेको छ। प्रदेश सभामा आज आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले 57 अर्ब रुपैयाँ भन्दा धेरै रकमको बजेट ल्याउनु भएको हो। कुल विनियोजन मध्ये चालु तर्फ 26 अर्ब 1 करोड 66 लाख 23 हजार बजेट छुट्याइएको छ। यसमा पुँजीगत तर्फ 29 अर्ब 70 करोड 43 लाख 4 हजार र वित्तीय व्यवस्थातर्फ 2 अर्ब विनियोजन गरिएको छ। कुल विनियोजनमा चालुतर्फ 45%, पुँजीगत तर्फ 51% र वित्तीय व्यवस्थातर्फ 4% रहेको उहाँले बताउनु भएको हो। 3.6060% वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट निर्धारित सूत्रको आधारमा यस प्रदेशका 119 स्थानीय तहहरूलाई वित्तीय समानीकरण अनुदानतर्फहरू 1 अर्ब 50 करोड विनियोजन गरेको छु। प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम स्थानीय तहबाट प्रस्ताव भई आएका 309 वटा योजना तथा कार्यक्रम कार्यान्वयनको लागि समपूरक अनुदानतर्फहरू 2 अर्ब 92 करोड बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका स्थानीय तहबाट प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम प्रस्ताव भई आएका 91 वटा योजना तथा कार्यक्रम सञ्चालनको लागि विशेष अनुदान तर्फहरू 42 करोड बजेट व्यवस्था गरेको छु। प्रदेश सरकारका विषयगत मन्त्रालय निकायबाट सन्तुलित रूपमा छनौट भई आएका आयोजना कार्यक्रमहरू सशर्त अनुदान तर्फहरू 2 अर्ब 66 करोड बजेट उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कुल सशर्त अनुदान मध्ये शिक्षा तथा स्वास्थ्य तर्फका कार्यक्रमहरूको लागि रु 69 करोड, कृषि तथा सहकारी तर्फका कार्यक्रमहरूको लागि रु 27 करोड लगायत अन्य भौतिक पूर्वाधारसँग सम्बन्धित कार्यक्रम सञ्चालनका लागि रु 1 अर्ब 70 करोड वित्तीय हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट सङ्कलन भई प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने सवारी साधन कर मध्ये 119 स्थानीय तहलाई कुल रु 4 अर्ब 33 करोड राजस्व बाँडफाँड हुने अनुमान गरेको छु। माननीय सभामुख, अब म आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएका खर्च बेहोर्ने स्रोत मध्ये कर राजस्वबाट 23 अर्ब 42 करोड 18 लाख रुपैयाँ, अन्य राजस्वबाट 6 अर्ब 82 करोड 13 लाख 31 हजार रुपैयाँ, सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण अनुदानमा प्राप्त हुने 16 अर्ब 92 करोड 68 लाख रुपैयाँ, विविध प्राप्ति 1 अर्ब 5 करोड 9 लाख 96 हजार र चालु आर्थिक वर्षको राजस्व बचतबाट 9 अर्ब 10 करोड प्राप्त हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षको राजस्व नीति तथा करका दरहरू निर्धारण गर्दा कोभिड-19 महामारीले मानव जीवनमा पारेको प्रभाव र यसको रोकथाम र नियन्त्रणको प्रयासबाट आर्थिक क्षेत्रमा पारेको सङ्कटलाई मध्यनजर गर्दै करदाता तथा सेवाग्राहीलाई राहत एवं सहुलियत सहित आर्थिक पुनरुत्थानलाई उच्च प्राथमिकता दिएको उहाँले बताउनु भएको छ। कोभिड-19 महामारी रोकथाम र नियन्त्रणको प्रयासका कारण प्रभावित क्षेत्रको करका दरमा समायोजन, छुट लगायतका सहुलियत प्रदान गरिने उहाँले बताउनु भएको छ। कोभिड-19 लगायत महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण र उपचारका कार्यक्रमहरूलाई थप
प्रभावकारी बनाई विश्वसनीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न, आवश्यक पूर्वाधार, मेसिनरी, उपकरण, जनशक्ति, औषधि, खोप लगायत विषयलाई केन्द्रमा राखी महामारीजन्य प्रकोपलाई प्रतिरक्षा गर्न सक्ने गरी स्वास्थ्य क्षेत्रको सुधार गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्यहरूलाई नतिजामूलक बनाउन प्रदेश अन्तर्गत रहेका सबै अस्पतालमा अक्सिजन प्लान्ट तथा PCR मेसिन खरिद प्रक्रिया अन्तिम चरणमा रहेको र आगामी आर्थिक वर्षको सुरुमै जडान कार्य सम्पन्न गरी सञ्चालन गरिनेछ। साथै अस्पतालहरूमा बेडको सङ्ख्या वृद्धि गर्न तथा थप SDU, ICU, PRCU र भेन्टिलेटर जडान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड-19 को उपचारमा जनशक्तिको अभाव हुन नदिन आवश्यक चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरूलाई सेवा करबारने व्यवस्था मिलाइनेछ। प्रदेशमा तथा स्थानीय तहका सार्वजनिक स्वास्थ्य सेवामा कार्यरत स्वास्थ्य कर्मीहरूको सिप र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरेको छु। कोभिड-19 महामारी विरुद्धको खोपमा प्रदेशवासीको पहुँच पुर्याउन प्रदेश प्रमुख कोभिड-19 खोप कार्यक्रम मार्फत नेपाल सरकारसँगको समन्वय र सहकार्यमा प्रदेशभित्रका सबै नागरिकहरूलाई कोरोना भाइरस विरुद्धको खोप प्रदान गर्न रु 2 अरब बजेट व्यवस्था गरेको छु। कोभिड-19 महामारीमा उपचार, रोकथाम र नियन्त्रणको लागि अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका जनशक्तिलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। कोभिड-19बाट उत्पन्न स्वास्थ्य जोखिमबाट सुरक्षित हुने गरी खाने पानी तथा सरसफाइका गतिविधिहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न र पूर्ण सरसफाइ कार्यक्रम कार्यान्वयनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड पश्चातको पुनरुत्थानको तयार आधार, पूर्वाधार विकास, उत्पादन वृद्धि र रोजगार भन्ने सोचलाई आत्मसात गर्दै कोभिड-19 महामारीबाट सिर्जित जोखिमलाई मध्यनजर गरी स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गराउँदै नागरिकको जीवधनको रक्षा गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी पूर्वाधार विकास कार्यक्रम निर्माणको कार्य अघि बढाइनेछ। करका संरचना तथा दरहरूलाई समय सापेक्ष बनाउँदै करको दायरा विस्तार, कराधार संरक्षण र राजस्व चुहावट नियन्त्रण गरिने बताइएको छ। राजस्व प्रणालीलाई थप प्रगतिशील, स्वच्छ, पारदर्शी, स्वचालित र अनुमान योग्य बनाइने भएको छ। राजस्व प्रशासनमा सूचना प्रविधिको प्रयोग बढाई प्रक्रियागत सरलीकरण र सुदृढ राजस्व प्रणालीको विकास गरिनेछ। बागमती प्रदेशमा आम सञ्चार गृह स्थापना र सञ्चालन गर्न 10 करोड बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षका लागि आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेले प्रदेश सरकारको आफ्नै सञ्चार गृह स्थापना गर्नका लागि 10 करोड रुपैयाँ बजेट छुट्याइएको बताउनु भएको छ। प्रादेशिक निर्माणाधीन खेलकुद पूर्वाधारको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न रु 29 करोड बजेट विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका रङ्गशाला र कवड हलहरूको संरक्षण, सञ्चालन र व्यवस्थापन प्रदेश खेलकुद विकास परिषद र स्थानीय तहबीचको सहकार्यमा र साझेदारीमा गर्ने व्यवस्था मिलाएको छु। प्रदेश युवा परिषद मार्फत युवाहरूमा सिप, शिक्षा र उद्यमशीलता विकास गरिनेछ। प्रदेशभित्रका मौलिक ज्ञान तथा परम्परागत प्रविधिको स्तरोन्नति तथा व्यवसायीकरणमा प्रोत्साहित गर्ने कार्यक्रम कार्यान्वयन गर्न बजेटको व्यवस्था गरेको छु। बालबालिका तथा युवालाई लक्षित गरी लागु औषध दुर्व्यसन, जातीय विभेद, सामाजिक कुरीति, यौनिक तथा घरेलु हिंसा, मानव बेचबिखन र विद्युतीय अपराध विरुद्ध सचेतनता जगाउने हाम्रो ध्यान युवा सचेतनता अभियान कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कृषि तथा पशुपन्छी विकास। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न हरित उत्पादन प्रविधि अवलम्बन गर्दै सम्भाव्य जिल्लाहरूमा कृषि, पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम, चक्लाबन्दीमा आधारित सामूहिक खेती, बाँझो जग्गामा खेती जस्ता प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्न प्राथमिकता दिँदै सो क्षेत्रको औद्योगिकरण, व्यावसायीकरण, यान्त्रिकीकरण र बजारीकरण गर्ने विशेष व्यवस्था मिलाएको छु। प्रदेशभित्रका 13वटै जिल्लामा दुध उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदान प्रणालीलाई निरन्तरता दिँदै वित्तीय संस्था मार्फत दुध उत्पादक कृषकहरूको बैंक खातामा सोझै रकम जम्मा
हुने गरी रु 16 करोड बजेट विनियोजन गरेको छु। गरिब किसानको साथमा बागमती प्रदेशको सरकार भन्ने अभियानका साथमा यस प्रदेशमा रही निरन्तर कृषि, पशुपन्छी तथा मत्स्य पालन व्यवसायमा संलग्न साना, निर्वाहमुखी, विपन्न र सीमान्तकृत समुदायका किसानहरूको लागि प्राविधिक सहयोग सहित जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बाँझो जमिनको प्रयोग उत्पादनमा सहयोग भन्ने सोचका साथ आर्थिक वर्ष 77-78 देखि सञ्चालन भइरहेको बाँझो जमिनमा खेतीको लागि प्रोत्साहन कार्यक्रम निरन्तरताको लागि बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र उत्पादित फलफुल, तरकारी लगायतका कृषि उपज भण्डारणका लागि सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको साझेदारीमा निर्माणाधीन 17,700 मेट्रिक टन क्षमता भएका शीत भण्डारहरू आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन रु 20 करोड बजेट विनियोजन गरेको छु। मकवानपुर जिल्लामा निर्माणाधीन दुध पाउडर प्लान्ट, प्रादेशिक कृषि थोक बजार र चितवन जिल्लामा चक्लेट सहितको दुध प्रशोधन केन्द्र आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। सम्भाव्यता, औचित्यता र आवश्यकताका आधारमा कृषि, पशुपन्छी र मत्स्य उत्पादन, पकेट क्षेत्रको अवधारणामा खाद्यान्न, तरकारी, नगदे बाली, फलफुल, माछा, मासु, अन्डा, दुध, च्याउ, मह जस्ता कृषि पशुजन्य उपजहरूको विशिष्टीकृत उत्पादन क्षेत्र निर्धारण गरी अभियानको रूपमा सिन्धुलीको दुधौली, चितवनको माडी, नुवाकोटको लिखु र पञ्चकन्या, सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची तथा दोलखाको गौरीशङ्करमा सञ्चालित सामूहिक खेती प्रवर्धन कार्यक्रमको निरन्तरता र दिगोपनाको लागि बजेट व्यवस्था गरेको छु। हेटौँडालाई प्रदेश सरकारका सुविधा सम्पन्न बनाउन 97 करोड बजेट छुट्याइएको छ। प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना मार्फत बागमती प्रदेशको राजधानी हेटौँडालाई सुविधा सम्पन्न बनाउन सरकारी कार्यालय, भवन, शिक्षा, स्वास्थ्य, सडक लगायतका विकासका पूर्वाधारहरूको निर्माण गर्न 97 करोड बजेट विनियोजन गरिएको छ। मकवानपुरको भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माण गर्न 75 करोड बजेट छुट्याइएको छ। सङ्घीय सरकारको लगानीमा सुरुङ मार्ग निर्माण गर्न लागि हो। प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको पुष्टबहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ मार्गको निर्माण कार्य आगामी आर्थिक वर्षमा सुरु गरिने आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले बताउनुभयो। प्रदेशभित्र रहेका सहरका मुख्य स्थानमा सहरी चक्रपथ, कृषि बजार केन्द्र, शिक्षा र स्वास्थ्य केन्द्र जोड्ने तथा तत्काल प्रतिफल र रोजगारी सिर्जना गर्ने सडक आयोजनाहरूका लागि सहरी तथा स्थानीय सडक कार्यक्रमहरूमा रु 1 अरब 87 करोड बजेट विनियोजन गरेको छु। प्रादेशिक सडक पुल कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा सडक पुल तथा झोलुङ्गे पुल निर्माणका लागि रु 1 अरब 28 करोड बजेट विनियोजन गरेको छु। सडक सौन्दर्यीकरण तथा भूक्षय नियन्त्रणका लागि बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरिनेछ। सडकमा हुने सवारी तथा पदयात्री दुर्घटना न्यूनीकरणका लागि सुरक्षाका संरचनाहरू निर्माण गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। भवन, आवास तथा सहरी विकास प्रदेश राजधानी पूर्वाधार विकास विशेष योजना मार्फत बागमती प्रदेशको राजधानी हेटौँडालाई सुविधा सम्पन्न बनाउन सहरी सरकारी कार्यालय, भवन, शिक्षा, स्वास्थ्य, सडक लगायतका विकासका पूर्वाधारहरूको निर्माण गर्न रु 97 करोड बजेट विनियोजन गरेको छु। चितवनको नारायणी खङ्गेरी सिँचाइ प्रणालीको इम्ब्याङ्कमेन्टमा मेट्रो रेल, ट्राम जस्ता सम्भाव्य यातायातको लागि अध्ययन कार्य प्रारम्भ गरिने उहाँले बताउनु भएको छ। प्रदेश राजधानी हेटौँडा, भरतपुर, मेघौली जोड्न मेट्रो रेल, ट्राम जस्ता यातायात सञ्चालनको पूर्व सम्भाव्यता अध्ययनका लागि बजेटको प्रबन्ध मिलाइएको हो। मदन भण्डारी मार्ग, भैँसे भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकालीको कुल 53 किलोमिटर मध्ये भैँसे भीमफेदी 11.50 किलोमिटर सडक खण्ड 2 लेनमा स्तर उन्नति गर्ने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिने बताउनुहुन्छ। बागमती प्रदेश सरकारले कोभिड-19 का कारण बाबुआमा दुवै गुमाएका बालबालिकाहरूलाई स्थानीय तहहरूसँगको सहकार्यमा मासिक 3,000 रुपैयाँका दरले शैक्षिक तथा सामाजिक भत्ता उपलब्ध गराउने व्यवस्था गरेको छ।
अन्य कारणबाट आमा बाबु दुवै गुमाएका बालबालिकाहरूलाई मासिक 2000 रुपैयाँका दरले सामाजिक सुरक्षा भत्ता प्रदान गर्न बजेट विनियोजन गरिएको छ। प्रदेशभित्रको सूचना तथा सञ्चारलाई प्रभावकारी, व्यवस्थित र अनुशासित बनाउन सूचना बैंक सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। साथै प्रदेश सरकारको स्वायत्त संस्थाको रूपमा रहने गरी आम सञ्चार गृह स्थापना र सञ्चालन गर्न रु 10 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका सबै जिल्ला र स्थानीय तहहरूमा निःशुल्क कानुनी तथा न्यायिक सहायता सञ्चालन तथा व्यवस्थापन कार्यक्रम सञ्चालनको कार्यान्वयनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारलाई जनताप्रति उत्तरदायित्व एवं जवाफदेही बनाउन सञ्चार माध्यमको सहयोग एवं सहकार्यमा सञ्चालित जनता सामु प्रदेश सरकार कार्यक्रमलाई निरन्तरता दिने गरी बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्न र अपराधिक गतिविधि रोकथाम र नियन्त्रण तथा प्रदेश प्रहरीलाई व्यवस्थित गर्दै सुविधा सम्पन्न र प्रविधि मैत्री बनाउन प्रहरी भवन पूर्वाधार निर्माण कार्य निरन्तरताको लागि रु 45 करोड बजेट विनियोजन गरेको छु। नेपाल सरकार तथा बागमती प्रदेशका जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णय अनुसार वैशाख 19 गतेदेखि सुरु भएको निषेधाज्ञाको कारण उद्योग, व्यापार, होटल, ट्राभल टुर्स, ट्रेकिङ, पर्यटन व्यवसाय, सवारी साधन, सञ्चार गृह लगायतका फर्मर व्यक्तिले दर्ता गरेको सरकारी निकायबाट नवीकरण तथा खारेजी सम्बन्धी सेवा लिँदा तोकिए बमोजिम लाग्ने वा तिर्नुपर्ने कर, दस्तुर, शुल्क तथा जरिवाना समयमा तिर्न नसकेकाको हकमा सम्बन्धित जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा हटेको मितिले 60 दिनभित्र दाखिला गर्न आएमा तोकिए बमोजिम लाग्ने कर, दस्तुर र शुल्क बाहेक थप जरिवाना वा अतिरिक्त शुल्क नलाग्ने व्यवस्था गरिएको छ। कोभिड-19 महामारी दोस्रो लहरको प्रकोप बढेसँगै सार्वजनिक यातायात सञ्चालन गर्ने व्यक्ति तथा फर्मरले सवारी साधन कर सम्बत 2078 फागुन मसान्तभित्र बुझाएमा नवीकरण दस्तुर छुट दिई नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। रकमान्तर र कार्यक्रम संशोधनको लागि विद्युतीय प्रणालीबाट प्रस्ताव गर्ने र स्वीकृति गर्ने व्यवस्था गरिनेछ। प्रदेशबाट स्थानीय तहलाई वित्तीय हस्तान्तरण हुने अनुदान आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत मात्र परिचालन गर्ने व्यवस्था मिलाएको छु। यसबाट वित्तीय संहिता सुदृढ हुने विश्वास लिएको छु। स्थानीय तहले सङ्कलन गरी प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने राजस्व र वित्तीय हस्तान्तरण भएको रकममध्ये खर्च नभई बचत भएको फिर्ता गर्नुपर्ने अनुदान रकम फिर्ता गर्ने कार्यसँगै प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न पहल गरिनेछ। नेपाल सरकारबाट प्रदेशमा र प्रदेश सरकारबाट स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको अनुदानबाट सञ्चालित कार्यक्रमको प्रगति विवरण तथा खर्च प्रतिवेदन प्रणालीलाई थप व्यवस्थित गरिनेछ। माननीय सभामुख, म अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 57 अर्ब 72 करोड 9,27,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 26 अर्ब 1 करोड 66,23,000, पुँजीगत तर्फ रु 29 अर्ब 70 करोड 43,04,000, वित्तीय व्यवस्थापन तर्फ रु 2 अर्ब विनियोजन गरेको छु। कुल विनियोजनमा चालुतर्फ 45%, पुँजीगत तर्फ 51% र वित्तीय व्यवस्थापन तर्फ 4% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएका खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट रु 23 अर्ब 82 करोड 18 लाख, अन्य राजस्वबाट रु 6 अर्ब 82 करोड 13,31,000, सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण अनुदान प्राप्त हुने रु 16 अर्ब 92 करोड 68 लाख, विविध प्राप्ति रु 1 अर्ब 5 करोड 9,96,000 र चालु आर्थिक वर्षको राजस्व बचतबाट रु 9 अर्ब 10 करोड प्राप्त हुने अनुमान छ। माननीय सभामुख, अब म आगामी आर्थिक वर्ष 78 को राजस्व परिचालनका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको राजस्व नीति तथा करका दरहरू निर्धारण गर्दा कोभिड-19 महामारीले मानव जीवनमा परेको प्रभाव र यसको रोकथाम र नियन्त्रणको प्रयासबाट आर्थिक क्षेत्रमा परेको सङ्कटलाई मध्यनजर गरी
करदाता र सभागृहीलाई राहत एवं सहुलियत सहित आर्थिक पुनरुत्थानलाई उच्च प्राथमिकता दिएको छु। कोभिड-19 महामारी रोकथाम र नियन्त्रण प्रयासको कारण प्रभावित क्षेत्रको करका दरमा समायोजन छुट लगायतका सहुलियत प्रदान गरिनेछ। करका संरचना तथा दायरा दरहरूलाई समय सापेक्ष बनाउँदै करको दायरा विस्तार, कराधारा संरक्षण र राजस्व चुहावट नियन्त्रण गरिनेछ। राजस्व प्रणालीलाई थप प्रगतिशील, स्वच्छ र पारदर्शी, स्वचालित र अनुमानयोग्य बनाइनेछ। राजस्व प्रशासनमा सूचना प्रविधिको प्रयोग बढाई, प्रक्रियागत सरलीकरण, व्यावसायिक, दक्ष र सुदृढ राजस्व प्रणालीको विकास गरिनेछ। प्रदेश सरकारको आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्वको दायरा वृद्धि गर्न, थप नयाँ क्षेत्रहरूको पहिचान तथा हाल भइरहेका क्षेत्रहरूबाट प्राप्त हुने राजस्वका दरहरूमा समयानुकूल परिमार्जन गर्दै लगिनेछ। राजस्वको सङ्कलन र नियमन प्रक्रियालाई थप प्रवृत्ति मैत्री तथा यथार्थपरक बनाउन एकीकृत राजस्व सूचना प्रणालीको विकास गर्न नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच आवश्यक समन्वय र सहकार्यमा जोड दिइनेछ। यातायात व्यवस्थापन कार्यालयहरूमा हाल सञ्चालनमा रहेको सूचना प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लगिनेछ। छुट, सुविधा र सहुलियत। बागमती प्रदेशभित्रका यातायात व्यवस्था कार्यालयहरूमा दर्ता भएका सवारी साधनको आर्थिक वर्ष 65-66 देखि आर्थिक वर्ष 74-75 सम्म तोकिए बमोजिम कर दाखिला र नवीकरण नगरेका सवारी धनीले 2078 साल फागुन मसान्तसम्म सवारी साधन कर बुझाउन चाहेमा प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन वा प्रचलित कानुन बमोजिम लाग्ने सो अवधिको जरिवाना छुट हुने व्यवस्था गरेको छु। नेपाल सरकार तथा प्रदेश सरकारको प्रचलित कानुन बमोजिम बागमती प्रदेशभित्र दर्ता भएका व्यापारिक फर्महरू र तथा साझेदारी उद्योगहरूको नवीकरण म्याद समाप्त भइसकेको 5 वर्ष वा सोभन्दा बढी भएका र हाल सञ्चालनमा नरहेको भनी सम्बन्धित उद्योगी व्यवसायीहरूले सो घोषणा गरी मिति 2078 साल पौष मसान्तभित्र नवीकरण गर्न आएमा त्यस्ता फर्म उद्योगहरूको हकमा तोकिएको जरिवाना छुट। बागमती प्रदेश सरकारले प्रदेशको राजधानी हेटौडामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्ने भएको छ। सम्मेलन केन्द्र पूर्व प्रधानमन्त्री तथा सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको नाउँमा निर्माण हुने र सोको आउँदो आर्थिक वर्षमा सम्भाव्यता अध्ययन हुने भएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।